नमस्कार, घरबाट पावर न्यूजमा स्वागत छ। नेपालमा कोरोना संक्रमित संख्या बढ्ने क्रमलाई हेर्दा आउने दिनहरू निकै भयावह हुने संकेत देखिएको छ। काठमाडौँ उपत्यका किन र कसरी कोरोना संक्रमणको थप जोखिममा पर्दैछ त्यसबारे आजको कार्यक्रममा चर्चा हुनेछ। कर्णालीमा पनि कोरोना छिरेको छ, लकडाउन चलिरहेकै छ, तर देशको सबै भूगोलमा कोरोना पुग्न कसरी सम्भव भइरहेको छ यो प्रश्नको जवाफमा जोडिएको छ छिमेकी मुलुक भारत। भारतबाट हाम्रोमा संक्रमणको डरलाग्दो सञ्जाल कसरी विस्तार हुँदैछ? विश्वकै दोस्रो ठूलो जनसङ्ख्या रहेको भारत र त्यही देशसँग 1800 किलोमिटरको खुला सिमाना जोडिएको नेपालका आउँदा डरलाग्दा दिनबारे आज चर्चा हुनेछ। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो क्रममा छ। परीक्षण पर्याप्त नभएर मात्रै हो, नत्र संक्रमित 100 मा होइन 1000 मा पुगिसकेको विज्ञ चिकित्सकहरू बताउँछन्। अहिलेसम्म 77 जिल्लामध्ये 38 जिल्लामा कोरोना संक्रमित भेटिएका छन्। सबैभन्दा धेरै संक्रमितहरू बाँके जिल्लामा छन्। बाँकेमा कोरोनाकै कारण 1 जनाले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म नेपालमा 2 जनाको कोरोनाका कारण मृत्यु भएको छ। बाँकेपछि धेरै संक्रमित रहेको दोस्रो जिल्ला हो पर्सा। बाँके र पर्सा दुवै जिल्लामा संक्रमित संख्या 100 को नजिक पुगेको छ। त्यसपछि कपिलवस्तु, उदयपुर, रूपन्देही, रौतहट, झापा, काठमाडौँ, धनुषा बढी संक्रमित पुष्टि भएका जिल्लामा पर्छन्। काठमाडौँमा पछिल्ला दिन बढेको संख्या हेर्दा स्थिति डरलाग्दो हुने संकेत दिएको छ। काठमाडौँ उपत्यका नेपालकै सबैभन्दा बढी जनघनत्व भएको हिसाबले पनि कोरोना संक्रमणको उच्च जोखिममा छ। संक्रमण नियन्त्रण बाहिर गएको अवस्थामा सबैभन्दा भयावह स्थिति कहीँ हुन्छ भने त्यो काठमाडौँमा नै हुनेवाला छ। देशका विभिन्न जिल्लाबाट अनेकौं कारणले काठमाडौँ आउने मानिसहरूलाई रोक्न सम्भव छैन। उपयोग्य सामग्रीको आपूर्तिदेखि स्वास्थ्य उपचार होस् या राजनीतिक पहुँचकै आधारमा पनि बाहिरबाट काठमाडौँ आउने क्रमलाई रोक्न सकिँदैन। त्यसमाथि नाकाहरूमा गरिएको कोरोना नियन्त्रणका प्रयास केवल देखाउनकै लागि मात्रै भइरहेका छन्। त्यसैले काठमाडौँमा कोरोना भित्रिने जोखिम पर्याप्त छ। काठमाडौँबाट कोरोना बाहिरिने सम्भावना पनि उत्तिकै छ। दैनिक उपभोग्य सामग्रीका लागि बजारमै पुनः आश्रित हुनुपर्ने बाध्यताका कारणले पनि काठमाडौँ उपत्यकामा बस्नेहरूका लागि बजारसँगको सम्पर्कको बाध्यता छ। त्यसैले काठमाडौँलाई कोरोनाको चौतर्फी जोखिम छ र कोरोना रहेसम्म यो रहिरहनेछ। कोरोनाले नेपालका कुनै पनि भूगोललाई नछाड्ने स्थिति देखिँदैछ। कर्णाली प्रदेशमा पनि कोरोना छिरेको देखिन्छ। पहिलो संक्रमण पुष्टि भएपछि कर्णाली प्रदेशमा हेलिकप्टरको प्रयोग गरेर स्वाबको सङ्कलन गरिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको टोलीको परिचालन गरेर कर्णालीका विभिन्न जिल्लाबाट स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि हेलिकप्टर प्रयोग गरेर जुम्लासम्म ल्याउने व्यवस्था मिलाइएको छ। बुधबार बिहानसम्ममा हुम्लाका 5 स्थान, कालीकोटका 9 स्थान र मुगुका 2 स्थानबाट हेलिकप्टरबाट स्वाब जुम्ला ल्याइएको थियो। पछिल्ला दिन नेपालमा जति पनि संक्रमित भेटिएका छन् उनीहरूमध्ये अधिकांशको ट्राभल हिस्ट्री भारतसँग जोडिएको छ। भारतबाट आएका वा उनीहरूसँग सम्पर्कमा रहेकाहरूमा कोरोनाको संक्रमण बढी देखिएको छ। प्रधानमन्त्री ओलीले हिजोको संसद सम्बोधनमा अरू देशबाट आएको संक्रमण भन्दा भारतबाट आएको संक्रमणले नेपाललाई पिरोल्दै लगेको बताएका थिए। छिमेकी मुलुक भारतमा कोरोना झन्झन भयावह बन्दै गएको छ। भारतमा संक्रमित संख्या 1,10,000 पार भएको छ भने मृतकको संख्या 3500 माथि पुगेको छ। पछिल्ला दिनमा दैनिक 5-6 हजार संक्रमित थपिएका छन् भने एकै दिनमा मृतकको संख्याले 150 सम्मको रेकर्ड नागेका छन्। यो रफ्तार घट्ने होइन, बढ्दै जानेछ। भारतमा अघिल्लो महिना अप्रिल 20 तारिकसम्ममा 15,000 आसपासमा रहेको संक्रमित संख्या आज मे 20 तारिक अर्थात् 1 महिनामै चान्चुन 1 लाख बढेर जम्मा संक्रमित संख्या 1,10,000 पार हुने स्थिति बनेको छ। विश्वको दोस्रो ठूलो जनसङ्ख्या, त्यसमाथि कमजोर स्वास्थ्य पूर्वाधारका कारण भारत विश्वका उच्च जोखिमयुक्त मुलुकका रूपमा हेरिएको छ। भारतमा कोरोनाको भयावह रूप हेर्न बाँकी रहेको र अबका साता र महिनामा भारतले ठूलो क्षति सहनुपर्ने अनुमान गरिएका छन्। भारतको असर नेपालमा व्यापक स्तरमा पर्न सुरु भइसकेको छ। अहिले नेपालमा देखिएको असरको मुख्य स्रोत भारत नै हो र आउने दिनमा भारत र नेपाल दुवै देशले कोरोनाको भयावह असर भोग्नुपर्ने निश्चित छ। भारतबाट आउने नेपालीहरूलाई सीमामा निर्ममतापूर्वक रोकियो। उनीहरू चोर बाटो भएर नेपाल छिरे। भारतबाट नेपाल छिराउने गिरोह नै सक्रिय रहेको र पैसा लिएर नेपालमा सेटिङमा मान्छे छिराइएका खबरहरू पनि आए। यसरी चोर बाटो भएर आउनेहरूले आफ्नो ट्राभल हिस्ट्री लुकाए।
उनीहरू लुकीछिपी नेपालभर फैलिए र कोरोना पनि सँगसँगै फैलियो। यति हुँदा पनि नेपाल सरकारले अझै पनि चेत खाएको छैन। नेपालीहरूलाई रोक्ने असफल प्रयासमा मात्रै सरकार टिकिरहेको छ। सुरक्षित नेपाल छिराउने, क्वारेन्टिनमा राख्ने, स्वास्थ्य परीक्षण गराउने र जसरी हुन्छ भाग्न नदिने र लुकीछिपी आउने क्रमलाई रोक्नका लागि सरकारले पुरै ताकत लगाउन जरुरी छ। नत्र खुला सिमानामा बलपूर्वक रोक्ने प्रयास असफल भइसकेको छ र त्यसले नेपालमा भयावह स्थिति ल्याइसकेको छ। अझै पनि सरकारले विकल्पहरूमा ध्यान दिएन भने स्थिति झन्झन भयावह हुने पक्का छ। भारत सरकारले नै ठुला सहरबाट मानिसहरूलाई आफ्नो गाउँघरमा जानका लागि बस मार्फत घर पठाउने निर्णय गरेको छ। उसै पनि पैदल हिँडेरै आएकाहरू अब बस र रेलबाट सीमासम्म आउन सहज हुने भएपछि जसरी पनि नेपाल छिर्न सकिन्छ भनेर आउने क्रम पनि पक्कै बढ्नेछ। भारत सरकारले आप्रवासी मजदुरहरू कोरोना संक्रमणको मुख्य माध्यम बनिरहेका निष्कर्ष निकालेको छ। भारतमा देखिएका कोरोना संक्रमणका 70% भन्दा बढी संक्रमितहरू प्रवासी मजदुरहरूसँग सम्बन्धित भएको आँकडा सार्वजनिक भएको छ। यसले पनि देखाउँछ कि नेपालमा भारतबाट आउनेहरूलाई जबरजस्ती रोकेर मात्रै अब उपाय छैन। उनीहरूलाई सरकारले पुरै ताकत लगाएर सुरक्षित सीमा कटाउने, क्वारेन्टिनमा राख्ने, परीक्षण गर्ने र ढुक्क भएपछि मात्रै समुदायमा जाने प्रबन्ध मिलाउन अनिवार्य छ। हिजो 3 घण्टा 10 मिनट प्रधानमन्त्रीले संसदमा बिताएर त्यहाँ गरेको भाषणमा कोरोनाको चर्चा मात्रै 20 मिनट भएको थियो। बाँकी समय यो देशमा अघि पछि हुने जस्तै राजनीतिक दाउपेचकै फजुल बहसमा समय बित्यो। त्यो प्रसङ्गलाई पनि समेट्ने प्रयास हुनेछ। अब आजको मूल विषयमा प्रवेश गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक फेरि देशभक्त र राष्ट्रवादी नेताको रूपमा वावाही पाएका छन्। नाकाबन्दीको बेला नेपालमा भारत विरोधी जनभावना उत्कर्षमा थियो। त्यो बेला पनि जनताको मन जित्ने गरी ओली भारतको विरोधमा बोलेका थिए। एउटा फरक परिस्थितिलाई याद राख्नुहोला। त्यो बेला ओली आफ्नो सत्ताको उत्तरार्धमा थिए, तर अहिले ओली सरकारको मध्यान्तर चल्दैछ। र अर्को समानता पनि हेक्का राख्नुहोला। यी दुवै राष्ट्रवादी अडान मौलिक, सृजनात्मक र रचनात्मक होइनन्, केवल प्रतिक्रियात्मक हुन्। यो रचनात्मक र प्रतिक्रियात्मकताको कुरोलाई थप प्रष्ट पार्न थोरै व्याख्या पनि गरौँ। हाम्रा प्रधानमन्त्रीले स्वयं अग्रसर भएर आफ्नै बुद्धि विवेक लगाएर कुनै मौलिक पहल लिएर गुमेको नेपाली भूमि फिर्ता ल्याएका होइनन्। आफ्नै बलबुताले निकै मेहनत, विवेक र धनराशि खर्च गरेर असाध्य काम गरेर वा पहल लिएर देश र जनतालाई राष्ट्रिय एकतामा बाँध्ने काम गरेका पनि होइनन्। के चाहिँ हो भने भारतले नेपाललाई हेपेर भूमि मिच्ने, सडक बनाएर त्यसको उपभोग गर्ने जस्ता हरकत गरेपछि नेपाली जनता त्यसको विरोधमा उत्रिए र अन्ततः सरकार जनताको भावना अनुकूलको अडानमा उभिन आएको छ र आज नेपालको नयाँ राजनीतिक नक्सा जारी पनि भएको छ जनभावना अनुसारको। अरू भए यति पनि गर्थे वा गर्थेनन्, तर केपी ओलीले यतिसम्म भए पनि गरे, यो प्रशंसायोग्य छ। नाकाबन्दीका बेलामा पनि र अहिले पनि जनभावना अनुकूल ओलीको अडान अभिव्यक्त भएकै हो। मात्रै अडान हो यो। कुनै अतिरिक्त मेहनत, कौशल, सृजनशीलता, नयाँ खोज, अन्वेषण वा उत्कृष्टता यो मामलामा ओलीबाट प्रदर्शन भएको होइन। झलनाथ खनालले यस अगाडिको एक अन्तर्वार्तामा मसँग भनेको कुरा मलाई सम्झना आइरहेको छ कि नाकाबन्दीका बेलामा नेपाली जनताले प्रधानमन्त्री र नेताहरूलाई राष्ट्रवादी हुन बाध्य पारेका थिए। नेता स्वयंले इच्छा राखेर वा अग्रसरता लिएर राष्ट्रवादी अडान प्रस्तुत भएको होइन। अहिले पनि सरकार व्यापक जनदबावमा परेको थियो। दबावकै परिणाम नक्सा जारी गर्ने तहमा सरकार उत्रिएको छ। भन्न त प्रधानमन्त्री ओली स्वयंले केही साता अघि नक्सा जारी हुँदैमा के हुन्छ, त्यो त जहिले जति बेला जस्तो चाहियो त्यस्तै नक्सा जारी गर्न सकिन्छ। त्यसैले भूमि फिर्ता गर्नु मुख्य काम हो। सरकार त्यसमै लागेको प्रतिक्रिया प्रधानमन्त्रीले केही साता अगाडि दिएका थिए। यही अभिव्यक्तिलाई सरकारले सार्थक पारेको दिन अब
प्रतीक्षामा हुनेछ। संसदमा प्रधानमन्त्रीको अभिव्यक्तिको सान्दर्भिक यो छोटो अंश यहाँ जोड्न चाहन्छु, त्यसपछि बाँकी चर्चा जोड्नेछु। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यस कारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यस कारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट हिजो प्रकाशित गरेका छौँ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। दर्शकवृन्द, फेरि पनि प्रश्न होस्, अलमल नहोस् कि ओलीका चर्चित दुवै राष्ट्रवादी अडान मौलिक, सृजनात्मक र रचनात्मक होइनन्, केवल प्रतिक्रियात्मक हुन्। तर केसम्म हो भने अरू नेताले यतिसम्म गर्न नसकेको अवस्थामा ओलीले भारतसँग अडान राख्न सक्ने आफ्नो छवि बनाएको भने पक्का हो। अर्को कुरा पनि नलुकाई भन्नै पर्छ, ओलीको राष्ट्रवादी अडानले उनी स्वयं र उनको दललाई सत्तामा पुर्याउन सघायो, तर नेपालको भारतमाथिको परनिर्भरता घटाउन पटक्कै सघाएन। भारतीय नाकाबन्दी पछिको समय नेपालमा शक्तिमा रहेका छन् स्वयं प्रधानमन्त्री ओली, तर प्रत्येक क्षेत्रमा रहेको भारतमाथिको हाम्रो निर्भरता घटाउने काम भएन, बरु बढ्यो। आज पनि समय हेक्का राख्नुहोस्, यस्तो लकडाउनमा भारतबाट मान्छे छिर्न मुस्किल अवस्थामा पनि नेपाली किसानका तरकारी र फलफुल खेतबारीमै कुहिएका छन्। बजार ल्याउने व्यवस्था राज्यले गर्न सकेको छैन, तर भारतीय तरकारी र फलफुल नेपाली बजारमा सहजै आइपुग्छ। उपभोग्य यस्ता धेरै सामग्री छन्, नेपालमै उत्पादन बढाएर भारतको निर्भरता तोड्न सकिन्थ्यो, तर ओली सरकारले एउटा पनि यस्तो पहल सार्थक पारेर देखाउन अहिलेसम्म सकेको छैन कि ल हेर हामीले यो मामिलामा भारतको निर्भरतालाई तोडिदियौँ भनेर भन्ने कुनै पनि एउटा सफलताको काम अहिलेसम्म भएको छैन। कृषि उपजदेखि अधिकांश उपभोग्य सामग्री भारतबाटै आयात हुन्छ नेपालमा। औषधिजन्य सामग्री होस् वा 2 पाङ्ग्रेदेखि 10 चक्के सवारीसम्म, लगाउने कपडा होस् वा नुहाउने धुने साबुनदेखि सौन्दर्यका सामग्रीसम्म, घर बनाउने सामान हुन् वा घर सजाउने सामान, भन्दै जाँदा यस्तो लामो लिस्ट हुन सक्छ। हामी पुरै भारतमा निर्भर छौँ, तर 2/3 बलियो सरकारले आजका मितिसम्म आत्मनिर्भरताको एउटै ठोस पहल सार्थक पारेको उदाहरण छैन। त्यसैले भावनाका लागि र राजनीतिक खपतका लागि गरिने राष्ट्रवादी स्टन्टकै भरमा मूल्याङ्कन गर्ने, जय जयकार गर्ने र त्यसमै रमाउने कमजोर मनोदशाबाट जनता मुक्त नहुने हो भने नेताहरूलाई सस्तो लोकप्रियता कमाउने अस्त्र बनेर नेपाली राजनीतिमा राष्ट्रवादको दोहन हुने सिलसिला लामो समय चलिरहनेछ। भारतको एउटा प्रतीक चिन्ह छ, त्यो भारत भनेर चिनिने अशोकाले स्थापना गरेको 4 मुखे सिंह, चारतिर फर्किएको सिंह
भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखा छ। मास्तिर सिंह छन् 4 मुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ सत्यमेव जयते। त्यसकारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ, किनभने सत्यमेव जयते। हामी कहिले कहिले सुन्ने गर्छौँ, जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। सरकारलाई नक्सामा मात्रै होइन परिणाममै भूमि फिर्ता गर्न उत्प्रेरित गरौँ। सुरुवात बोलेरै, भाषण गरेरै, नक्साहरू जारी गरेरै नै हुने हो, यहाँसम्म ठिकै छ। तर नाकाबन्दी पछिको परनिर्भरता तोड्न ओली सरकारले देखाएको उदासीनताको कसीमा अहिलेको नयाँ नक्सा प्रकरणलाई हामीले हेर्न सकेनौँ र मक्ख परेर जय जयकारमा मात्रै रमायौँ भने केही पनि हासिल हुनेवाला छैन। जस्तो भयो नाकाबन्दीका बेला, त्यस्तै फेरि पनि हात लाग्यो सुन्नको अवस्था आउन सक्छ। नाकाबन्दीकै उदाहरणबाट हामीले सिक्न जरुरी छ। नाकाबन्दीपछि भारतको परनिर्भरता तोड्न नसक्दा आज पनि भारतले ढुवानी रोक्यो भने नेपालमा तत्कालै हाहाकार हुने अवस्था छ। त्यसैले भावनात्मक राष्ट्रवादले तत्क्षणका लागि गौरवको न्यानो हामीलाई प्राप्त हुनेछ। त्यसको बदलामा नेता र दलले भोट पाउनेछन्, सत्तामा पनि पुग्नेछन्, तर स्थितिमा तात्विक अन्तर हुने छैन। प्रधानमन्त्रीको संसद सम्बोधनको यो अर्को सान्दर्भिक अंश जोडौँ, त्यसपछि फेरि बाँकी चर्चा जोड्नेछु। एउटा सन्दर्भ चाहिँ मैले सम्झाउनु पर्छ कि जस्तो लाग्छ। नेभिल च्याम्बरलेनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलेनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो, इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि चेम्बरलेनले छोडिदिनुपर्छ, इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिरहेको छ, छोडिदिनु पर्यो भन्ने। त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको। त्यसकारण कुनै भ्रम नरहोस्, म आग्रह गर्न चाहन्छु, इनफ नभनिकन त बनाएको होइन नि। हाम्रो सम्माननीय प्रधानमन्त्रीको हाजिर जवाबी, प्रत्युत्पन्नमती, वाग विदग्धता विश्व विश्रुत छ। त्यो जान्दा जान्दै पनि मैले चाहिँ नेभिल च्याम्बरलिन र चर्चिलको सम्झना गराउने दृष्टता गरेँ। प्रधानमन्त्रीले मलाई जवाब दिनुभयो। तर मेरो थप प्रश्न के छ भने, जुन अहिले दिन उहाँले गनाउनु हो, मेरो 2 वर्ष पुगेको छ, 5 वर्ष बाँकी छ भन्नुभयो, अब 3 वर्ष बाँकी छ। तर नेभिल च्याम्बरलेनको पनि 3 वर्ष बाँकी थियो। त्यो तिथिमिति उहाँले हेर्नुभयो हुन्छ। र उहाँको पार्टी, नेभिल च्याम्बरलेनको पार्टी अल्पमतमा गएको थिएन। मैले फेरि सम्झना गराउँछु,
तत्कालीन राष्ट्रिय सङ्कटमा उहाँलाई विपक्षले भन्दा पनि उनकै पार्टीका मान्छेले सम्झना गराएका थिए, बिदा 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 चाहियो प्रभु भनेर। एउटा मजाको संस्मरण स्मरणका पाएको विद्वान मित्रले अलिकति बुजुर्ग तरिकाले नै प्रश्न गर्नुभएको छ। यो उसमा यो नेभिल च्याम्बरलिनलाई अरूले इनफ इनफ भनेको होइन, आफ्नै पार्टीकाले इनफ इनफ भनेका थिए भनेर। कहिले कहिले त्यस्तो हामीले देखेका छौँ, इनफ इनफ भनेको र त्यस अनुसारको एक्सन, त्यस अनुसारको व्यवहार गरेको देखेका छौँ। भट्टराईजीलाई अगाडि सारेर चुनाव लडियो, उहाँलाई प्रधानमन्त्री बनाउँछु भनियो, 6 महिना पनि टिक्न दिएन, इनफ इनफ भनियो। त्योभन्दा पछिल्लो च्याम्बरलिन पनि के अरे चर्चिल पनि कोही पनि आएन। यस्ता धेरै अनुभवहरू देखेर आउनुभएको साथीले एकाध आवाज यताउता असन्तुष्टिका सुनेर आफ्नै पार्टीभित्रतर्फ इङ्गित गर्नुभएकोमा धन्यवाद छ। तर त्यस्तो केही पनि छैन, खुसीको कुरा त्यस्तो केही पनि छैन। सजग गराउनु भएकोमा धन्यवाद छ। अहिले सरकार सङ्कटमा छ, प्रधानमन्त्री आलोचनाले घेरिएका छन्, पार्टीभित्रै उनी एक्लिएको अवस्था छ। यस्तो बेलामा आज जारी भएको यो नक्साले सरकारलाई पक्कै मलम लगाउनका लागि मद्दत गर्ला, तर देश र जनताको घाउ पुर्नका लागि यो पर्याप्त हुने छैन। आज भूमि सुधार मन्त्री पद्मा अर्यालबाट नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक भएको छ। नेपालको इतिहासमा यो नक्साले नयाँ मानक छाड्ने पक्का छ। यही मानकमा आगामी नेपाल भारत सम्बन्धका नयाँ आयामहरू कसरी अघि बढ्ने हुन् त्यो पनि अर्थपूर्ण हुनेछ। 6 महिना अघि भारतले नेपालको भूमि मिचेर नक्सा जारी गरेपछि नेपालमा बढेको विरोधलाई सम्बोधन गर्दै नेपालले पनि आफ्नो भूमि समेटेर नक्सा निकालेको छ। भावनात्मक दृष्टिले सरकारको यो पहिलो पाइलाले नेपालीहरूलाई स्वाभाविक खुसी दिएको छ, तर राजनीतिक, कूटनीतिक र प्राविधिक हिसाबले भूमि फिर्ताको पुरै काम बाँकी नै छ। दर्शकवृन्द, भारतद्वारा अतिक्रमित लिम्पियाधुरा सहित 335 वर्ग किलोमिटर भूमि समेटिएको नेपालको नक्सा पारित गरेको विषय तारिफ योग्य हो। तर ओली सरकारले यो मामिलामा गर्नुपर्ने मुख्य काम र हासिल हुने परिणाम र उपलब्धि भने हेर्न बाँकी नै छ। अहिले नक्सा मात्रै आएको, अतिक्रमित भूमि आउन बाँकी नै छ। सरकारले दिशा सही लिएको छ, तर यात्रा पुरै बाँकी नै छ। त्यसैले गन्तव्यमै पुगिसकेको जसरी सरकार वा नागरिकले उत्तेजनामा आएर उत्साह मनाउने र जय जयकार गर्ने समय भइसकेको छैन। तर नेपालको सत्ताको रिमोट भारतसँग हुन्छ भन्ने जुन राजनीतिक कथन बनेर चर्चा हुने गर्छ, त्यस मान्यताको कसीमा हेर्दा प्रधानमन्त्री ओलीले ठुलै जोखिम लिएको मान्नै पर्छ। भारतको निगाहमा नेपालमा सत्ता बन्छ, चल्छ र ढल्छ भन्ने आम धारणालाई ओलीले चुनौती दिएका छन्। नेपाली राजनीतिमा ओली नेतृत्वको यो राजनीतिक अडान ऐतिहासिक घटनाक्रमका रूपमा अंकित रहनेछ। तर नेपालका लागि सधैँ भावनात्मक तुष्टि मेट्ने सन्दर्भमा मात्रै यस्ता घटनाक्रम सीमित हुँदै आएको यथार्थ पनि हामीले भुल्नु हुँदैन। ओलीले भारतसँग जोखिम मोल्ने हिम्मत देखाएकोमा एक थरी भने अति उत्साहित भएर यति बेला आत्मगौरवमा मक्ख छन्। कतिपयलाई ओलीले अहिलेको आफ्नो कमजोरी छोप्ने तत्क्षणको स्टन्टमै यो नक्सा प्रकरण सीमित रहने र भारतसँगको सम्बन्धलाई थप जटिल बनाउने काम भएको भनेर पनि चर्चा गरेका छन्, टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले बढ्दै गएको आफ्ना विरुद्धको जनमतलाई पुनः आर्जन गर्ने अस्त्रका रूपमा मात्रै यो जोखिम उठाउने क्याल्कुलेटिभ मुभ यदि रोजेका हुन् भने ओलीका लागि तत्कालको फाइदा त होला, तर देशले एकपटक फेरि फजुल
राष्ट्रवादको शिकार हुनुपर्नेछ। प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध पछि ब्यालेन्स गरौँला, अहिलेका लागि नेपालमै भएको आफ्नो ड्यामेजलाई कन्ट्रोल गर्नु नै प्राथमिक ठानेका हुन् भने त्यो पनि घातक हुनेछ। विस्मृतिमा पुगेको आफ्नो पुरानो राष्ट्रवादी छवि पुनः स्थापित गर्ने मात्रैको प्रपञ्चमा यदि प्रधानमन्त्रीले नक्सा मामलालाई अघि सारेका हुन् भने त्यो पनि निकै जोखिमपूर्ण हुनेछ। सभामुख महोदय, केही मानिसहरू आशंका गर्दैछन् कि प्रधानमन्त्रीजीले अब यो नक्सा भूमि फिर्ता गराउन ठोस पहल कदमीका लागि होइन, बरु नक्सा जारी गरेकोमा महिमा मण्डन गराउँदै घरभित्रका आफ्ना अन्य कमजोरी ढाकछोप गर्न प्रयोग गर्नुहुनेछ। तर केही मानिसहरू आशा गर्दैछन् प्रधानमन्त्रीजीले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसका लागि सबको साथ लिनुहुनेछ। महासङ्कटमा घरभित्र रहेका र घर आउन नपाएका आफ्नो जनता जोगाउने दायित्वबाट पन्छनका लागि यो नक्साको कदाचित पनि दुरुपयोग गर्नुहुने छैन। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जित्ला कि आशंका जित्ला? सरकारले स्वीकृत गरेको नक्सा अविलम्ब सार्वजनिक किन गरिएन? के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र? स्वीकृत नयाँ नक्सा अनुसार नेपाल भारत सीमा नियन्त्रण गरी कार्यटार कहिले लगाउने हो? सरकारको निशाना छाप र संसदको लोगो नयाँ कहिले पाउने हो? कसैको दबाबमा भन्ने प्रश्न अहिलेको सन्दर्भमा यो प्रश्न कसरी सोध्नुभयो, कसरी सोध्न सक्नुभयो मान्यजीले? मलाई अचम्म लाग्छ। कसैको दबाबमा हिजो बेलुका नक्सा जारी भएको छ, पहिले नै त्यो नक्सा अन्तिम रूपमा जारी नभइकन छाप्ने र वितरण गर्ने कुरा हुँदैन। बेलुका नक्सा तयार भएको छ या पारित भएको छ, अहिले वितरण नहुँदा बिहानसम्ममा वितरण नभइसक्दा कसैको दबाबमा हो कि भनेर यो अलिकति सोध्न प्रश्न गर्न पनि मिल्ने खालको अलिक भएन कि? चौतर्फी आलोचनाले घेरिएका ओलीले आफ्नो ड्यामेज कन्ट्रोल गर्ने अस्त्रका रूपमा एन्टी इन्डियन सेन्टिमेन्टलाई क्यास गर्न खोजेको तर्क सतहमा पक्कै आउनेछ। त्यो तर्कलाई ओलीले अब परिणाममा काट्न सकेनन् भने उनका लागि आउने दिन झनै प्रत्युत्पादक हुनेछ। तर अर्को पक्ष के छ भने नाकाबन्दिताका खास गरी भारत विरोधी जनमतलाई भोटमा बदल्न ओलीले राष्ट्रवादी छवि प्रस्तुत गरेको भन्नेहरूका लागि अहिले त्यसो भनेर तर्क गर्ने सहुलियत चाहिँ छैन। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा भूकम्पलाई टारियो, नाकाबन्दीलाई टारियो, कोरोनासँग जुझेर जित्ने अभियानमा लाग्दैछौँ, पार्टीभित्रको आन्तरिक करेन्टलाई पनि डिफ्युज गरियो र भारतका सेनाले नेपालको राष्ट्रियताको सवालमा बोलिरहँदा वर्तमान सरकारका बहादुर वीर एवं नेपाल आमाका सही सपूत वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले केही पनि नबोलिकन आफ्नो देशको नक्सालाई सार्वजनिक गर्नुभयो। यही नै हो जवाब सभामुख महोदय। त्यसैले पूरक प्रश्न धेरै सुनियो। सम्माननीय प्रधानमन्त्रीज्यू, गुड क्वेसन गुड आन्सर, बैड क्वेसन नो आन्सर, बाँकी आपका मर्जी। सत्ताको उत्तरदायित्व नरहेका भीम रावलहरूका लागि अथवा अन्य नेताहरूका लागि प्रतिक्रियात्मक भएर पनि यति बेलाको राजनीति चल्छ, भाषणबाजी ठिकै हुन्छ। तर प्रधानमन्त्री पद प्रतिक्रियात्मक बनेर पुग्ने पद होइन, एक्सन र रिजल्ट दिने पद हो। अब अगाडिका एक्सन र रिजल्ट ओलीले देखाउन सके भने उनका लागि साँच्चीकै ड्यामेज कन्ट्रोल गर्ने र देशभक्त र राष्ट्रवादी छविलाई व्यवहारमै स्थापित गर्ने यो राम्रो मौका बन्नेछ। हिजोको संसद बैठक 3 घण्टा 10 मिनट चलेको थियो। त्यसमा प्रधानमन्त्रीको सुरुमै सम्बोधन थियो 1.5 घण्टाको। तर प्रधानमन्त्रीले अधिकांश समय लोकतन्त्रको व्याख्या गर्न, नेपालको राजनीतिक चर्चा गर्न, आफ्नो सरकारको बचाउ र राजनीतिक छेडछाडमा खर्च गरेका थिए। यस्तो महामारीको समयमा प्रधानमन्त्रीले संसदमा खपत गरेको 3 घण्टा 10 मिनटको समयमध्ये कोरोनाका लागि चर्चामा मुस्किलले 20 मिनट खर्च भएको थियो। तर त्यो समयमा पनि प्रधानमन्त्रीले ठोस
र मूर्त कुरा गरेनन्। कोरोना के हो, कोरोनाले विश्वलाई कसरी प्रभाव पारेको छ, विश्वका कुन देशमा कति सङ्क्रमित र मृतक सङ्ख्या पुग्यो, आँकडा सुनाउँदै प्रधानमन्त्रीले कोरोना नियन्त्रणमा के गर्न सकिन्छ भन्ने उपदेशात्मक मन्तव्य संसदमा राखेका थिए। यस्तो बेलामा प्रधानमन्त्रीको हिजोको भाषण सुन्दा सरकारसँग कोरोनासँग जुझ्ने र जनतालाई यो सङ्कटबाट जोगाउने प्रष्ट खाका नरहेको पुनः एकपटक फेरि पुष्टि भएको छ। गाउँका जनतालाई प्रधानमन्त्रीको सम्बोधनले छोएन। सहरमा लकडाउनको व्यवस्थापन र बजार सन्तुलनका योजनाहरू आएनन्। विदेशमा बस्ने नेपालीहरूलाई त प्रधानमन्त्रीको अभिव्यक्तिले उल्टै चिड्यायो। न किसानले सुनेर राहत माने, न व्यापारी उद्योगीका लागि यति बेला सम्बोधन गर्नुपर्ने कुनै प्याकेज वा अपिल नै हिजोको सम्बोधनमा थियो। साबिक र सामान्य समयमा जस्तै प्रधानमन्त्रीले सतही राजनीतिक चर्चा र छितरिएका भाषणबाजीमा समय खर्च गरेका थिए। संसद भाषणका यी अंशहरू सुनौँ। स्वामीका लागि प्रत्युत्पादक हुने बाँदर भक्तिबारे केही भन्नै पर्छ। अपव्याख्या गर्नेले नबोलेको कुरा बोलेकै हो भन्ने भ्रम सृजना गर्न सक्लान्। अरिङ्गाल परिचालित गरेर मेरो देशभक्तिबारे अनर्गल प्रचार गर्ने वातावरण बन्ला। मिथ्या बहस गरेर नेपाली काङ्ग्रेसलाई बदनाम गर्न सकिएला। सत्ता टिकाउन पुरानो बेला शासकले बिपी कोइरालालाई विदेशी दलाल र पुष्पलाललाई गद्दार भन्ने दुष्प्रचारको प्रपञ्च गरेकै हो। तर आपसी विभाजन गर्ने दाउपेचको राजनीतिले अतिक्रमित भूभाग फिर्ता गराउने होइन, यसलाई कागजी नक्सामा सीमित गर्छ। प्रधानमन्त्रीज्यू भन्नुहोस्, अतिक्रमित भूभाग फिर्ता गराउन सरकारलाई संसदले के सहयोग गर्नुपर्दछ, नेपाली काङ्ग्रेसबाट के सहयोग चाहनुहुन्छ? सम्पूर्ण राष्ट्रलाई एकताबद्ध बनाउने बेला हो यो पुनित कार्यमा लाग्नुहोस्। प्रधानमन्त्रीज्यू हाम्रो सहयोग रहन्छ। प्रधानमन्त्रीज्यू चीनबाट विद्यार्थी लिएर आउने तर अन्य देशबाट आफै स्वदेश फर्किन्छु भन्नेहरूलाई किन रोकेको हो? विदेशिएका नागरिकहरूमाथि किन यस्तो गम्भीर विभेद? कति नेपाली विदेशमा अलपत्र छन्, कति नेपालीको विदेशमा मृत्यु भएको छ, कति सङ्क्रमित छन्? यसबारे प्रधानमन्त्रीज्यूलाई के जानकारी छ? उनीहरूलाई स्वदेश आउने व्यवस्था कहिलेसम्म हुन्छ स्पष्ट पारिदिनु हुन आग्रह गर्दछु। प्रधानमन्त्रीज्यूले खान नपाएर कोही नेपाली मर्नु पर्दैन भन्दै आउनुभएको छ, तर विदेशमा लाखौँ नेपाली खान नपाएर मर्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई खान नपाएर मर्न नदिने हो भने तत्काल नेपाल ल्याउनु पर्दछ। त्यसका लागि प्रधानमन्त्रीले कहिले उनीहरूलाई स्वदेशमा ल्याउने तयारी गर्नुभएको छ? मिति चाहियो प्रधानमन्त्रीज्यू। उनीहरूलाई स्वदेशमा ल्याउने भने अगाडि क्वारेन्टाइन बनाउनुपर्छ। अहिलेसम्म उनीहरूको लागि कति क्वारेन्टाइन बन्दैछन्? जवाब चाहन्छु प्रधानमन्त्रीज्यू। धन्यवाद। कोरोना नफैलिँदासम्म, रोजगारी नखोसिँदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लगो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लगो भने जस्तो होइन। कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जति युवाहरू छन्। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ, केले गर्छ?
जनशक्ति नै बाहिर छ अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। दर्शकबिन, अब स्वास्थ्य मन्त्रालयको आजको ब्रिफिङ सुनौँ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो नयाँ सङ्क्रमितको सङ्ख्या 25 छ, जसमा 3 देखि 48 वर्षसम्मका व्यक्तिहरू हुनुहुन्छ। 7 जना महिलाहरू र 18 जना पुरुषहरू हुनुहुन्छ, 3 वर्षीय बालकसहित। जसमध्ये बाँकेमा 6 जना पुरुषहरू, 17 वर्षका, 20 वर्षका, 28 वर्षका, 30 वर्षका र 40 वर्षका गरी 5 जना नरैनापुर 5 का र 27 वर्षका पुरुष खजुरा 5 का रहनुभएको छ। त्यसै गरी धनुकोटामा 5 जना नयाँ सङ्क्रमित हुनुहुन्छ। उहाँहरू 28, 29, 35 र 37 वर्षीय पुरुषहरू हुनुहुन्छ भने 1 जना 24 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू सबै हाल धनकोटामै बस्दै आउनुभएको छ। कपिलवस्तुमा जम्मा 13 जना थप सङ्क्रमितहरू हुनुहुन्छ, जसमध्ये 3 जना पुरुषहरू 22 वर्षीय, 35 वर्षीय र 48 वर्षीय पुरुषहरू विजयनगरको क्वारेन्टाइनमा रहनुभएको र महाराजगञ्ज गाउँपालिकामा रहेका 3, 4, 6 वर्षीय बालबालिका, 16, 25 र 32 वर्षीय बालिकाहरू र 16, 25 र 32 वर्षीय महिला गरी 6 जना फिमेलहरू र 4 जना पुरुषहरू, 12 वर्षीय बालक, 20 वर्षीय, 24 वर्षीय र 34 वर्षीय पुरुष गरी जम्मा 13 जना व्यक्तिहरू कपिलवस्तुमा नयाँ सङ्क्रमितहरूको सङ्ख्या छ। त्यसै गरी नवलपरासी पश्चिममा 1 जना पुरुष जो 26 वर्षीय हुनुहुन्छ। उहाँ सुस्ता गाउँपालिका 5 का बेलबानी क्वारेन्टाइनमा रहनुभएको हामीलाई जानकारी आएको छ। यसरी हालसम्म कुल सङ्क्रमितको सङ्ख्या 427 रहेको छ। यी 427 मध्ये पुरुषहरू 358 जना र महिलाहरू 69 जना रहनुभएको छ। आजै क्रिम्सन अस्पतालमा उपचारको क्रममा रहनुभएका पीसीआर विधिबाट गर्दा पोजिटिभ देखिएका व्यक्तिको बारेमा विभिन्न समाचार माध्यममा विभिन्न कुराहरू आएकोमा अहिले भर्खरैको समाचार अनुसार उहाँ अझै पनि भेन्टिलेटरमा रहनुभएको छ। उहाँको स्वास्थ्य स्थिति गम्भीर रहेको छ। योभन्दा अगाडि पनि विभिन्न सञ्चार माध्यमहरूमा उहाँको बारेमा विभिन्न कुराहरू आएका थिए। त्यसैले फेरि पनि यस्तो संवेदनशील समयमा यस्ता समाचारहरू प्रकाशन र प्रसारण गर्दा आधिकारिक सूचनाहरू प्रयोग गरेर मात्र गर्नुहुन सबैले कोभिड-19 को उपचारमा, निदानमा, रोकथाममा, नियन्त्रणमा हातेमालो गरेर सघाउ गर्दिन र आफू र आफ्नो देशलाई बचाउन सहयोग गर्नुहुनेछ भन्ने अपिलका साथ म आजको अपडेट यही अन्त्य गर्छु। हस्त पावर न्यूज सकिन्छ। बिदा पाऊँ। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।